दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा रहेर हामीले खास गरी संस्थागत विद्यालयहरूको संस्था रूपन्देही कृत विद्यालय सङ्गठन नेपाल रिसनको बारेमा केही चर्चा गर्नेछौँ। र पछिल्लो समयमा सरकारले बनाइरहेको शिक्षा नीति र निजी क्षेत्रको भूमिकाका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ रिसनका अध्यक्ष मधु प्रकाश गेवाली। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब हिजो मात्रै पाँचौँ अधिवेशन र दसौँ साधारण सभाले यहाँलाई पुनः अध्यक्ष चयन गरेको छ। सर्वप्रथम यहाँलाई बधाई छ। धन्यवाद। अब यो खास गरी हामीले निजी क्षेत्र जो संस्थागत विद्यालयहरूको तर्फबाट नेपालको शिक्षा क्षेत्रमा भूमिका पुर्याइरहेका विद्यालयहरू र खास गरी यहाँहरूले रूपन्देहीमा एउटा क्षेत्रीय संस्थाको रूपमा रिसनलाई जन्माउनु भएको छ, यसले के गरिरहेछ अहिले? रूपन्देही एकीकृत विद्यालय सङ्गठन नेपाल 2064 सालमा आदरणीय शैक्षिक व्यक्तित्व गङ्गा साई, शैक्षिक व्यक्तित्व गिरिराज विक्रम खड्का, शैक्षिक व्यक्तित्व डिबी थापा सरहरूको पहलमा हामी सबैजना मिलेर विशेष गरी बुटोल र भैरवका बिचका विद्यालयहरूको बिचमा चाहिँ समग्र सम्बन्ध कायम गर्ने र विद्यार्थीहरू केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्ने, शिक्षक तथा कर्मचारीहरूलाई तालिम प्रदान गर्ने उद्देश्य राखेर यो संस्थाको सिर्जना गरिएको हो। र यसका यो अहिलेसम्म आइपुग्दा रिसेन्टली आफ्नो गरिमा र आफ्नो स्थायित्व तिलोत्तमा नगरपालिका क्षेत्रभित्र राम्रैसँग राख्न सफल भएको छ। अब यसको कार्यक्षेत्र सामान्य हिसाबले हेर्दा तिलोत्तमा नगरपालिका अहिलेको खास गरी त्यो मात्रै देखिन्छ। हामीले जिल्ला स्तरका विभिन्न निजी विद्यालयलाई, संस्थागत विद्यालयहरूलाई खास गरी प्रतिनिधित्व गर्ने सङ्घ सङ्गठनहरू पनि देखेका छौँ र विभिन्न नगरमा अथवा क्षेत्रमा यस्ता खालका संस्थाहरू जन्माउँदाखेरि के चाहिँ फाइदा हुँदो रहेछ पब्लिकहरूले? जिल्ला स्तरीय, अञ्चल स्तरीय, प्रदेश स्तरीय कार्यक्रमहरूमा विद्यार्थीहरूलाई सहभागी गराउन अलिकति केही प्राविधिक रूपमा कठिनाइ हुने र क्षेत्रगत रूपमा विद्यालयहरूको बिचमा चाहिँ समरूपता पनि नहुने हुँदाखेरि क्षेत्रगत रूपमा विद्यार्थीहरू आफ्नो विद्यालयभित्र मात्रै प्रतिस्पर्धा गरिरहँदा आफ्ना विद्यार्थीहरूको लेभल कुन तहसम्म छ, वास्तवमै राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा छ कि छैन भनेर जाँच गर्न नसकिनु र जिल्ला र अञ्चल स्तरमा विद्यार्थीहरू पठाइरहन फेरि प्राविधिक समस्या हुनु, थोरै विद्यार्थीलाई मात्रै त्यहाँ पहुँच पुर्याउन सकिने हुँदा यसरी क्षेत्रीय स्तरमा खुलेका जुन हाम्रो चाहिँ बुटोल नगर र भैरवा नगरको बिच क्षेत्रलाई समेटेर अहिलेको तिलोत्तमा नगरलाई कार्यक्षेत्र बनाएर जुन हामी अगाडि बढिरहेका छौँ र अहिले हामी यसमा 23 विद्यालयहरू पनि सदस्यको रूपमा छौँ। यी 23 विद्यालयहरूका सम्पूर्ण विद्यार्थीहरूले एक आपसमा परिचित हुने, अन्तर्क्रिया गर्ने, विभिन्न कार्यक्रमहरूमा आफ्ना कुराहरूलाई, भावनाहरूलाई आदान प्रदान गर्ने, सेयरिङ गर्ने र प्रतिस्पर्धात्मक भावनाबाट आफूलाई अगाडि बढाउन सफल भएका छन्। अब यो सामान्य हिसाबले एउटै लोकेसनमा रहेका विद्यालयहरूका बिचका विद्यार्थीहरूको पनि एकरूपता अथवा उनीहरू बिचको प्रतिस्पर्धालाई पनि यस्ता खालका संस्थाहरूले अगाडि बढाउन मद्दत पुग्दो हो। हरेक विद्यालयहरूको आफ्नै आइडेन्टिटी हुन्छ, आफ्नै विशेषता छ, आफ्नै पहिचान छ। ती विभिन्न विविधतामा पनि हामी चाहिँ समरूपता खोजेर विशेष गरी विद्यार्थीहरूलाई र शिक्षकहरूलाई तालिमका कार्यक्रमहरू र विद्यार्थीहरूलाई चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापका कार्यक्रमहरूबाट हामीले चाहिँ सहभागिता गराउँदै आएका छौँ र यसबाट प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा विद्यार्थी एवं विद्यालयलाई फाइदा पुग्न गएको छ। अब यो विद्यार्थीहरूको बिचको प्रतिस्पर्धा सामान्य हिसाबले कुरा गर्दाखेरि विभिन्न ठाउँमा यहाँहरूले विभिन्न प्रतिस्पर्धामा विद्यार्थीहरूलाई सहभागी गराउनुहुन्छ, जस्तो अब रिसनको एउटा विद्यार्थी अथवा चाहिँ प्याप्सनको एउटा विद्यार्थी बिचको यो प्रतिस्पर्धामा भेरिएसन चाहिँ के पाउनुहुन्छ तपाईँले? अब रिसनमा हामीले विशेष गरी विद्यार्थीहरूलाई सहभागिता गराउन आफ्नै घर वरिपरिकै खेल मैदानमा, आफ्नै विद्यालय वरिपरिको स्थानमा सहभागिता हुनुपर्छ भने अब प्याक्सनले गरेका कार्यक्रमहरू केन्द्रीकृत जिल्लाभरिका हुने हुँदाखेरि डिस्टेन्सको हिसाबले पनि टाढा हुनसक्छन् र त्यसमा केही भेरिएसनमा पनि आउनसक्छ। कार्यक्रमको प्रकृति उस्तै उस्तै भए तापनि रिसन अन्तर्गत हुने कार्यक्रमहरूमा विद्यार्थीहरूले आफ्नो अपनत्वको भावना फिलिङ गरेका हुन्छन् भने अब त्योभन्दा बाहिरका कार्यक्रम जाँदाखेरि विद्यार्थीहरूले अपनत्वको भावना भन्दा पनि एउटा चाहिँ विशुद्ध प्रतिस्पर्धाको भावनाले अगाडि गएका हुन्छन्। अब तपाईँहरू बिच जो प्याप्सन र अथवा रिसन जो एउटा छाता सङ्गठन प्याप्सनको रूपमा जिल्लामा छ, त्यस अन्तर्गत पनि तपाईँहरू हुनुहुन्छ, तपाईँका निजी विद्यालय जो संस्थागत विद्यालयहरू पनि प्याप्सनमा आबद्ध छँदैछन्।
तपाईहरु बीचमा कतिको कोर्डिनेसन भइराको छ हैन हामी प्यापसनको सिस्टर अर्गनाइजेसन जस्तै हो हामी प्यापसनको हेल्पिङ ह्यान्ड हो हामी सम्पूर्ण प्यापसन अन्तर्गतकै विद्यालयहरुको यो संगठन भएको हुँदाखेरि हामी चाहिँ प्यापसनको मातहतमै बसेर चाहिँ हामी कार्य गर्ने हो त्यसैले हामी बीचमा कोर्डिनेसन हुन जरुरी पनि छ र हाम्रो संस्था र प्यापसन संस्था बीच कोर्डिनेसन पनि छ प्यापसन हाम्रो अग्रज संस्था हो भने हामी चाहिँ त्यसै अन्तर्गत रहेर सञ्चालित हाम्रो क्लस्टर हो अब तपाई खासगरी एउटा संस्थागत विद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ जो न्यू इन्भाइरोमेन्ट उच्च माभि अहिले मडिग्राममा रहेको छ अहिले खासगरी सरकारले भर्खरै मात्रै नयाँ शिक्षा नीतिको विषयमा पनि केही हिसाबले स्थानीय सरकारले तयारी गरेका छ र कानुन पनि निर्माण गरिसकेका छ तिलोत्तमाले हजुर र अन्य स्थानीय सरकारले पनि कानुन निर्माणको चरणमा छन् मसौदा बनाइरहेका छन् तपाईहरुले सरकारबाट के अपेक्षा गरिराख्नु भएको छ हामी दोहोरो कर्म छौ भनिराख्नुहुन्छ जहिले हामीले पहिलेबाट विषय उठान गरेका प्रमुख रूपमा चाहिँ तीनवटा विषयहरू छन् पहिलो त यो छात्रवृत्तिको जुन विभेदको विषय छ त्यसलाई हामीले उठाउँदै आएका छौँ र सर्वोच्च अदालतसम्म पनि हाम्रा प्यापसनका अग्रज नेतृत्वहरू पुगिसक्नु भएको छ दोस्रो हामी ट्याक्स हामीलाई चाहिँ एउटा कम्पनी सरहमा लगेर एउटा चाउचाउ उद्योग सरह एउटा प्लास्टिक उद्योग सरह चाहिँ विद्यालयले त्यसरी चाहिँ गरिनु हुँदैन भन्ने हाम्रो चाहिँ माग छ अनि तेस्रो चाहिँ जुन सरकारले राज्यले निजी स्तरलाई र विशेष गरी निजी शिक्षालय हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा पनि परिवर्तन ल्याउनु पर्छ खालि धनाढ्यहरूले सञ्चालन गर्ने र धनाढ्यहरूका छोराछोरी मात्रै पढ्ने शिक्षालयहरू चाहिँ संस्थागत शिक्षालयहरू हुन् भन्ने जुन कन्सेप्ट राज्यले लिएको छ त्यो एकदम गलत हो अब यसमा चाहिँ दुःख गरेर दैनिक मजदुरी गरेर आफ्ना छोराछोरीहरूलाई पनि उज्जवल भविष्यको लागि पढाउने अभिभावकजीवहरू पनि हुनुहुन्छ ती अभिभावकजीवहरूलाई पनि रातो बङ्गलामा पढाउने अभिभावकसँग चाहिँ तुलना गर्न मिल्दैन त्यसैले सबै निजी विद्यालयमा पढ्ने विद्यार्थी धनाढ्य वर्गका हुन् भन्ने जुन कन्सेप्ट राज्यले ब्लाइन्ड कन्सेप्ट वान वे कन्सेप्ट राखेको छ त्यो गलत हो यो भन्ने यो तिनवटा कुरा विशेष गरी हामीले उठाउँदै आएका छौँ अब यो तिनवटा जो छात्रवृत्तिको सन्दर्भ छ जो संस्थागत विद्यालयमा अध्ययन गर्यो र पछि चाहिँ सरकारी विद्यालयमा गयो अथवा सामुदायिक विद्यालयमा पढ्यो तपाईँको छात्रवृत्तिको विषयमा पनि एउटै विद्यार्थी अथवा एउटै घरभित्रको परिवारभित्र दाई चाहिँ निजी संस्थागत विद्यालयमा गयो बहिनी चाहिँ सामुदायिकमा गयो भने पनि राज्यको दृष्टिकोण चाहिँ दुईवटा एउटै परिवारभित्र पनि फरक भयो यसले गर्दा आम अभिभावकहरूले के गुनासो गरिराख्नुहुन्छ तपाईँहरूसँग प्रथमत राज्यले नै स्वीकृति अनुमति दिएर राज्यकै नियम कानुन अन्तर्गत खोलिएका सञ्चालित यी सम्पूर्ण संस्थागत विद्यालयहरू र राज्यको आफ्नो लगानीमा चलेका विद्यालयहरूको बिचमा राज्यले नीति चाहिँ फरक किसिमको लिन नहुने हो यो राज्यले सोच्नुपर्ने कुरा छ र यस सम्बन्धी आवाजहरू पनि उठिरहेको छ एउटै देशका नागरिक एउटै घरका बालबालिकालाई दोहोरो खालको चाहिँ जुन मापदण्ड निर्माण गरिँदैछ यो सरासर गलत हो नागरिकहरूको हक बालबालिकाको हक सबैको एउटै हुनुपर्छ र एउटै हुनुपर्छ यसमा विद्यालयको नाममा त्यो बालबालिकालाई चाहिँ अवसरहरूबाट वञ्चित गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ विद्यालय र विद्यार्थीहरूले कुन विद्यालयमा पढ्ने भन्ने त्यो अभिभावकको चाहना स्वतन्त्रताको कुरा हो अब स्वतन्त्र रूपमा चाहिँ विद्यालय रोज्न चाहिँ अवसर प्रदान गरिनुपर्छ अब सरकारी स्कुलहरूले पनि आफ्नो रिजल्ट बनाउन नर्सरीबाटै वान क्लासबाटै भर्ना गरेको विद्यार्थीबाट चाहिँ रिजल्ट बनाउनु हुन म आग्रह गर्दछु अब नाइन क्लासमा टेन क्लासमा पुगेको विद्यार्थीलाई टपक्क टिपेर लगेर अनि त्यसपछि ती रिजल्टहरूलाई एनालाइसिस गरेर त्यसको चाहिँ आफ्नो चाहिँ जुन आफ्नो बेस नै स्ट्रक नगरिकन खालि नौ कक्षाको दस कक्षाको आधारमा बाहिरबाट आयातित विद्यार्थीहरूको आधारमा जुन अहिले रिजल्ट देखाइरहेको छ त्यसलाई चाहिँ तोड्नुपर्छ आफ्नो उत्पादन जुन नर्सरीमा वान क्लासमा टू क्लासमा भर्ना गरेका विद्यार्थीबाटै नतिजा दिन सकिए पनि बल्ल त्यो विद्यालयको सार्थकता र त्यो विद्यालयको गुणस्तरलाई हामीले मापन गर्नुपर्छ जस्तो मलाई लाग्छ अब यो अस्ति एउटा कार्यक्रममा एउटा प्रसङ्ग उठेको थियो खास गरी संस्थागत विद्यालयहरूलाई सरकारले नाग पञ्चमीको नाग जस्तो गर्यो भन्ने एउटा गुनासो आयो कस्तो भने वर्षको एक दिन पूजा गर्ने जो पूजा भनेको एसीको रिजल्ट निस्किँदाको दिन अघि पछि चाहिँ लौरो लगाएर हान्ने यस्तो प्रवृत्ति छ भनेर गुनासो अब राज्यले विदेशमा देखाउने रिजल्ट सरकारी र निजी दुवैलाई समेटेर एकमुष्ट रूपमा देखाइरहेको हुन्छ विदेशबाट आउने अनुदानबाट नै शिक्षा लगायतका हाम्रो देशको बजेट सबै चाहिँ परनिर्भर छ यो हामी सबैलाई थाहा छ अब राज्यले लगानी गरेर गरेको ठाउँमा
र राज्यले खाली अनुमति मात्रै प्रदान गरेर विभिन्न वाहनामा ट्याक्स लगायतका कुराहरुमा विभेदकारी नीति ल्याएर चाहिँ दमनकारी नीति ल्याएर चाहिँ सञ्चालन गर्न दिएको विद्यालयबाट निस्कने रिजल्टमा नतिजामा अत्यन्तै फरक छ यो हामी सबैलाई थाहा छ अहिले अन्तर्राष्ट्रिय स्तरको मार्केटमा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा उत्रिन सक्ने विद्यार्थीहरु निजी क्षेत्रबाट चाहिँ भएका छन् अब यो 10 कक्षासम्म मात्रै यो खालको विभेद गराइएको छ फेरि कक्षा 11 12 मा जाँदाखेरि निजी तथा सरकारी भनेर त्यो खालको विभेद चाहिँ छैन अब 11 12 को एजुकेशन मा हेर्नुहुन्छ त्यो भन्दा मास्टरको बैचलर मास्टर्स को एजुकेशन मा हेर्नुहुन्छ भने निजी क्षेत्रको गुणस्तरलाई सरकारी क्षेत्रले भेट्नै सक्दैन यी खालका कुराहरुलाई हामीले अब कक्षा 10 सम्मको हिसाबमा एसईको हिसाबमा खालि रिजल्ट र नतिजाको दिन मात्रै प्रशंसा गर्ने अरु दिन चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अफटर पार्ने भन्ने नीति चाहिँ ल्याउनु हुँदैन जस्तो मलाई लाग्छ अब यो संस्थागत विद्यालयहरु रिजल्ट ओरिएन्टेड बढी भए भन्ने पनि कतिपय गुनासोहरु आउँछ अब संस्थागत विद्यालयहरु रिजल्ट ओरिएन्टेड हुनु स्वाभाविक पनि छ किनभन्दा संस्थागत विद्यालयहरुका बीचमा एकआपसमा प्रतिस्पर्धा पनि छ संस्थागत विद्यालयहरुले विद्यार्थीलाई भर्ना गरिरहँदा अभिभावकहरुको मन जितिरहँदा केही कमिटमेन्टहरु गरेका छन् संस्थागत विद्यालयहरुले खाली चाहिँ भर्ना गर्यो अनि त्यसपछि गएर एक वर्षपछि माथिल्लो क्लासमा चढाउने गरेका छैनन् खाली पाठ्यपुस्तकमा केन्द्रित भएर चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाएका छैनन् विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरु र अत्याधुनिक शिक्षण विधिहरु अध्यापन विधिलाई प्रयोग गरेर संस्थापन विद्यालयहरू अगाडि बढिरहेका छन् यो सन्दर्भमा रिजल्ट आफै निस्किन्छ पुरानो परम्परा अनुसार खाली चाहिँ पढ घोक मात्रै नभनेर अब संस्थागत विद्यालयहरू परिमार्जन ढङ्गबाट अगाडि बढिरहेको परिस्थितिमा रिजल्ट आउनु स्वाभाविक छ अब यो खास गरी संस्थागत र सामुदायिक बीचको एउटा भेरिएसन पनि छ तपाईँले अघि पनि केही सन्दर्भ जोड्नु भएको छ बेस जति सबै संस्थागत विद्यालयले बनाइदिन्छ र चाहिँ त्यसको जस चाहिँ क्रेडिट चाहिँ सबै सामुदायिक विद्यालयले लिने परम्परा छ यसले गर्दा तपाईँहरू जस्तो निजी क्षेत्र सञ्चालन गरिरहेका विद्यालयहरूलाई चाहिँ मार के पर्दो रहेछ अब यसमा खासमा यो राज्यको नीति जुन गराएको छ यो पनि अस्पष्ट छ र अभिभावक ज्यूहरूमा पनि यो क्लियरली के थाहा छैन भन्दाखेरि सरकारी स्कुलमा पढ्दैमा सबै डक्टर हुन सकिन्छ सरकारी स्कुलबाट एसएलसी पास एसई पास हुँदैमा सबै इन्जिनियर वा पाइलट हुने भन्ने चाहिँ होइन यो समाजलाई डक्टर पनि उत्तिकै आवश्यकता छ इन्जिनियरको पनि उत्तिकै आवश्यकता छ पत्रकारको पनि उत्तिकै आवश्यकता छ अनि इभन बसको चलाउने चालक ज्यूको पनि उत्तिकै आवश्यकता छ भने टेक्निकल म्यान पावरको पनि उत्तिकै आवश्यकता छ संसारको इको सिस्टमले पनि यो भन्दैन कि सबै भविष्यका चाहिँ कर्णधारहरू एउटै पेसामा जाउनु भनेर भन्दैन र छात्रवृत्तिको भित्र गएर हेर्ने हो भने जुन किसिमको अहिले हेरिएको छ त्यो खालको चाहिँ छैन अब त्यसैले मार पर्नु स्वाभाविक छ नर्सरीबाट ताते ताते गर्दै सिगान पुछेर दिशा पिसा पुछेर कक्षा 8 सम्म कक्षा 9 सम्म पुर्याएको त्यो होनहार विद्यार्थीलाई कसैले टपक्क टिपेर लैजानु आफैमा चाहिँ नराम्रो हो त्यसैले म सम्पूर्ण अभिभावक जीवहरूमा र सम्पूर्ण विद्यालय सञ्चालक र सम्पूर्ण सरकारी विद्यालयहरूमा पनि के अनुरोध गर्दछु भन्दाखेरि सबैले आफ्नो जगलाई बलियो बनाऊ आफ्ना आफ्ना विद्यालयमा नयाँ नयाँ किसिमका शिक्षण शैलीहरूलाई चाहिँ अप्नाऊ त्यो भइसकेपछि बाहिरबाट विद्यार्थी चाहिँ ल्याउनु पर्दैन आफ्नै उत्पादन भएका आफ्नै घर भित्रका आफ्नै विद्यालयभित्रका विद्यार्थीहरूको स्ट्रङली हामीले चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई अवलम्बन गरायो भने हामी बाहिर निर्भर हुन चाहिँ पर्दैन र आफ्नो जगबाट आएका विद्यार्थीहरूलाई आफ्नै विद्यालयबाट एसईसम्म अथवा कक्षा 12 सम्म माध्यमिक शिक्षासम्म पढ्ने खालको वातावरण चाहिँ बनाउँदा राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ अब यो निजी क्षेत्रका विद्यार्थीहरू खास गरी अब यहाँले भने जस्तो एसईको मुखैमा भनौँ न 8 सम्म एउटा विद्यालयमा पढ्यो त्यस पछाडि अर्कोमा गयो यसले गर्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि कतिपय अवस्थामा मिडियाहरूमा समाचार पनि आउँछ निजी क्षेत्रहरू सामान्य हिसाब तुलनात्मक रूपमा रितिँदैछन् अथवा चाहिँ निजी क्षेत्रका विद्यार्थीहरू सामुदायिकमा आकर्षण बढ्दैछ भनिएको छ सामुदायिकमा किन आकर्षण बढाएछ मलाई यस्तो लाग्दैन जसरी अहिले यहाँले प्रश्न राखिराख्नु भएको छ निजी क्षेत्रबाट सट्टै सरकारी स्कुलतर्फ चाहिँ आकर्षण बढ्दैछ जस्तो मलाई लाग्दैन यद्यपि हामी रूपन्देही जिल्लामा भइरहेका रूपन्देही जिल्लाका नामै लिनुपर्दा शान्ति स्कुल कान्ति स्कुल कालिका स्कुल नवीन औद्योगिक स्कुल यी चारवटा स्कुलहरूको त राष्ट्रिय लेभलमै पुरस्कृत स्कुल र राज्यले नै करोडौँ लगानी गरेका स्कुलहरू हुन् यसबाहेक हामीले समग्र नेपालभरिकै शिक्षालाई हेर्ने हो र नेपालभरिकै संस्थागत विद्यालय र सरकारी विद्यालयलाई तुलना गर्दा तपाईँहरूले भने जस्तो हामीलाई चाहिँ लाग्दैन यद्यपि रूपन्देहीमा त्यसको असर प्रत्यक्ष रूपमा देखिएको छ किनकि नमुना विद्यालयको रूपमा यी चारवटा विद्यालयहरू राष्ट्रिय रूपमै पुरस्कृत भएका छन् हामी सम्मान पनि गर्न चाहन्छौँ हामी गर्व पनि गर्न चाहन्छौँ हाम्रो जिल्लामा हाम्रै छिमेकमा यो खालका विद्यालयहरू हुनु हाम्रो लागि पनि खुसीको कुरा हो अब अहिले खास गरी भर्खरै मात्रै यो प्रदेश सरकार गठन भएको छ र रूपन्देहीका केही विद्यालयहरू मर्जरको प्रक्रियामा पनि गएका छन् यहाँले पनि सुन्नु भएको छ होला र कतिपय सरकारी विद्यालयहरूमा मन्त्रालय राख्ने तयारी पनि भइरहेछ
यो विषयमा एउटा तपाई शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ के भन्नुहुन्छ प्रथमतः मर्जरको विषयलाई मैले सकारात्मक रूपमै लिन्छु यदि विद्यार्थी संख्या कम छ त्यहाँको व्यवस्थापन पक्ष फितलो छ विद्यार्थीले पाउन पर्ने उचित भौतिक संरचना लगायतका सुविधाहरू प्रदान पाउन प्राप्त गर्न सकेका छैनन् यदि डिस्टेन्सको हिसाबले पनि नजिकको डिस्टेन्समा यदि विद्यालयहरू छन् र एउटै वडाभित्र एउटै लोकेसनमा दुईवटा विद्यालय सञ्चालन गर्नुभन्दा सम्भव हुन्छ भने राज्यको कोष पनि केही बच्छ व्यवस्थित पनि हुन्छ त्यसरी मर्ज गरिनु सकारात्मक दृष्टिकोणले राम्रो छ तर चाहिँ अन्य दृष्टिकोणबाट त्यो विद्यालयमा विद्यार्थी थोरै भएको कारणले त्यो विद्यार्थीको विद्यालयको स्तर उकास्नु भन्दा त्यो विद्यार्थीलाई अन्तै हुत्ताइदिएर अनि त्यहाँ चाहिँ विभिन्न खालका अन्य सङ्घ संगठन राख्नु अथवा प्रदेशका मन्त्रालयहरू प्रदेशका क्वार्टरहरू राख्नु त्यसको लागि शिक्षालयहरू नै रोजिनु यो चाहिँ गलत कुरा हो त्यसो गरिनु हुँदैन विद्यालयहरू मर्ज गरिएर गरिए तापनि त्यो विद्यालयको सम्पत्तिलाई हामी शिक्षा क्षेत्र सम्बन्धी नै हामी त्यसमा काम गर्न सक्छौँ लाइब्रेरी बनाउन सक्छौँ अनुसन्धान केन्द्र राख्न सक्छौँ विभिन्न खालका अन्य चाहिँ कुराहरू गर्न सक्छौँ तर मन्त्रालय राख्नु वा क्वार्टर राख्नु वा अन्य चाहिँ सङ्घ संस्थाहरूलाई दिनु त्यो अवश्य पनि राम्रो होइन अब निजी क्षेत्रको भूमिका राज्यको शैक्षिक स्तर वृद्धिमा चाहिँ यहाँले पनि लामो समयदेखि काम गरेका हिसाबले कतिको कस्तो सन्तुष्टि हुनुहुन्छ कि के छ भनिदिनुहोस् अब मलाई लाग्छ निजी क्षेत्रले नै राज्यको ओभरअल एजुकेसनलाई धानेको छ जुन संसारलाई अन्तर्राष्ट्रलाई चिनाउने किसिमको जुन पूर्वाधार चिनाउने किसिमका विद्यार्थी र चिनाउने किसिमका जुन खालका विद्यार्थीहरू जुन खालका सिप विकासका कुराहरू छन् ती मलाई लाग्छ धेरै जसो निजी स्तरबाटै भएको मलाई लाग्छ र मैले काम गरिरहेको न्यु इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको कुरा गरिरहँदा पनि हरेक वर्ष 100 विद्यार्थीहरू एसईमा एभरेजमा औसतमा पास हुने गर्छन् र ती विद्यार्थीहरू अहिले विभिन्न क्षेत्रमा समाजका विभिन्न क्षेत्रमा अब हस्पिटलमा डक्टरको रूपमा इन्जिनियरिङ क्षेत्रमा इन्जिनियरको रूपमा विभिन्न फ्याक्ट्रीहरूमा ब्याङ्कहरूमा जुनसुकै क्षेत्रमा जाँदा पनि हाम्रो विद्यालयबाट पास आउट भएका विद्यार्थीहरू उच्च ओहदादेखि लिएर विभिन्न आफ्नो सम्मानित पदमा पुगेको देख्दाखेरि मलाई लाग्छ एउटा विद्यालय एउटा इन्भाइरोमेन्टबाट उत्पादन भएका विद्यार्थीहरूले त विभिन्न ठाउँमा समाजमा आफ्नो कन्ट्रिब्युसन गरिरहेछन् भने देशैभरिका 10,000 अधिक निजी स्तरका विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरूले त देशमा मात्र होइन विदेशमा पनि आफ्नो वर्चस्व चाहिँ जमाइरहेका छन् त्यसैले मलाई लाग्छ संस्थागत विद्यालयहरूबाट अध्ययन गर्ने विद्यार्थीहरूले आफ्नो समाजमा केही न केही मान प्रतिष्ठा र यो समाजको लागि यो देशको लागि यो राष्ट्रको लागि योगदान गरिरहेका छन् अब हामी अन्त्यमा पनि आइपुगेका छौँ अब तपाईँ दोस्रो पटक चुनिनु भएको छ अध्यक्षमा अब तपाईँको कार्य दिशा चाहिँ के रहन्छ योजनाहरू के छ विशेष गरी रिसन रूपन्देहीले विद्यार्थी केन्द्रित कार्यक्रमहरू गायन प्रतियोगिता नृत्य प्रतियोगिता प्यानल डिस्कसन स्टुडेन्ट क्वालिटी सर्कल विद्यार्थी गुणिया चक्र हाजिरी जवाफ लगायतका र वर्षमा एकपटक एनुअल स्पोर्ट्स मिट भनेर कम्तीमा पनि 1200 विद्यार्थीहरूलाई सहभागी गराउने गरी खेलाडीहरूले प्रत्यक्ष रूपमा सहभागी हुन पाउने अवसरको सिर्जना गरेर हामी अगाडि बढिरहेका छौँ हामीले चालेको सानो पहल यो स्टुडेन्ट क्वालिटी सर्कलले रिसन विद्यालयहरूका विद्यार्थीहरू जिल्ला सम्मेलन राष्ट्रिय सम्मेलन हुँदै अहिले हुन गइरहेको बङ्गलादेशको अन्तर्राष्ट्रिय सम्मेलनसम्म पुग्दैछन् यो पनि रिसनको ठुलो उपलब्धि हो हामीले प्लेटफर्म प्रदान गरेका गायन प्रतियोगितामा आउनु आएका भाइहरूले आज चाहिँ जिल्ला स्तरीय अञ्चल स्तरीयसम्मका गायन प्रतिभामा विजयी भएका छन् हामीले चाहिँ विद्यार्थीलाई सानो ट्र्याकमा दौडाउँदै गरेका विद्यार्थीहरू आज राष्ट्रिय कार्यक्रममा धावकको रूपमा गएका छन् हामीले जानी नजानी भलिबल आयोजना गरेका विद्यार्थीहरू आज चाहिँ क्षेत्रीय स्तरसम्म चाहिँ भलिबलका खेलाडीहरू पुगेका छन् यसरी हामीले प्रदान गरेका यी प्लेटफर्महरू यी मजेरेहरूबाट चाहिँ सिक्दै सिक्दै अगाडि बढेका विद्यार्थीहरू आज राष्ट्रिय स्तरसम्म खेलको क्षेत्रमा विद्याको क्षेत्रमा अतिरिक्त क्रियाकलापको क्षेत्रमा पुगेका छन् र आगामी दिनमा पनि हामीले नयाँ नयाँ किसिमका कार्यक्रमहरू ल्याउने योजनामा छौँ विशेष गरी शिक्षक कर्मचारी तालिम व्यवस्थापनको लागि तालिम विद्यार्थीका लागि तालिम र विभिन्न अतिरिक्त क्रियाकलापहरू र शैक्षिक अनुसन्धानात्मक भ्रमण लगायतका कार्यक्रमहरू हामीले गर्ने योजना राखेका छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा म शिक्षासँग सम्बन्धित भएको हुँदा सम्पूर्ण दर्शकजीवहरू र विशेष गरी अभिभावकजीवहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हरेक विद्यार्थीहरू कुनै न कुनै प्रतिभा लिएर जन्मेको हुनुहुन्छ हरेक विद्यार्थीसँग आफ्नो आफ्नो एउटा लुकेर रहेको प्रतिभा हुन्छ अभिभावकजीवहरू र हामी शिक्षकजीवहरूको काम भनेको त्यो लुकेको प्रतिभालाई उजागर गरिदिने मात्रै हो म पुनः आग्रह गर्न चाहन्छु हामीले धान रोपेर गहुँ फल्दैन गहुँ रोपेर तोरी फल्दैन धानको वृक्षबाट हामीले कसरी उन्नत जातको धान प्राप्त गर्ने गहुँको वृक्षबाट कसरी हामीले चाहिँ उन्नत जातको गहुँ प्राप्त गर्ने त्यो सोच्नुपर्छ धानबाट गहुँ आश गर्ने सुन्तलाको बुट्टाबाट आँप आश गर्ने यहाँहरूले बुझ्न सक्नुहुन्छ त्यो बालबालिकाभित्र के प्रतिभा छ
धानको प्रतिभा छ भने त्यसभित्रको धानको उन्नत धान हामीले प्रयास गर्नुपऱ्यो. त्यो विद्यार्थीभित्र गायन क्षेत्रको उसले प्रतिभा लिएरै जन्मेको छ भने हामीले गायनमा चाहिँ हामीले विद्यार्थीलाई अगाडि बढाउनु पऱ्यो. जुन प्रतिभा निहित छ, अन्तर्निहित छ, त्यसलाई उजागर गरिदिने र त्यसैलाई सपोर्ट गर्ने खालको वातावरण बनाइदिनु हुन म आग्रह गर्दछु. अहिले विद्यार्थीहरूलाई, अहिलेका साना बालबालिकाहरूलाई एकदमै निश्चित गरेर ती बालबालिकाहरूका मनोभावना नबुझिकन कुनै पनि खालको निर्णय गर्न मिल्दैन र सकिँदैन. त्यसैले सम्पूर्ण बालबालिकाहरूलाई सम्मान गरिदिनु हुन, बालबालिकाको मनोविज्ञान बुझेर बालबालिकाभित्र रहेको त्यो प्रतिभालाई उजागर गर्ने खालको वातावरण बनाइदिनु हुन म आग्रह गर्दछु. हस्, धन्यवाद छ समय सम्वादका लागि. धन्यवाद कपिलजी र बुद्ध टेलिभिजन टिमलाई पनि. दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ रूपन्देही एकीकृत विद्यालय सङ्गठन नेपाल भिसनका अध्यक्ष मधु प्रकाश गेवाली. दोस्रो कार्यकालका लागि अध्यक्ष हिजो मात्रै चुनिनु भएको छ र सफल कार्यकालको शुभकामना पनि दिन्छौँ. र आजका लागि समय सकिएको छ. कपिल गेवालीलाई पनि आगे दिनुहोस्. नमस्ते.